हर हर महादेव, जय शंभो कैलाश शंकर भोलेनाथ त्रिलोकेश गंगाधर नीलकंठ पशुनाथ जय विश्वनाथ। हजुरलाई लाग्न सक्छ आज म किन भगवान शिवको नाम यति धेरै लिइरहेको छु त? हजुर हो, आज मेरो प्रस्तुति हिन्दूहरूको महान पर्व महाशिवरात्रि, भगवान शिवको अपार शक्ति र भक्तिको पर्व महाशिवरात्रिको बारेमा हुनेछ, जुन मार्च 11 तारिकमा महाशिवरात्रिको रूपमा संसारभरिका भक्तजनहरूले भव्यताका साथ मनाउने नै छन्। हेलो एन्ड नमस्ते, म नरेश राजु शर्मा उपस्थित भएको छु। सधैँ मेरो लास्ट भिडियो हजुरहरूले मन पराइदिनु भएकोमा मैले पाएको माया र सुझावको लागि म मुरमुरी धन्यवाद दिन चाहन्छु। मानव दानव देवी देवता सबका प्रिय भगवान शिवलाई जति नामले पुकारे पनि कम नै हुन्छ। सबै देवमा महादेवको स्थान सबैभन्दा उच्च मानिन्छ। भगवान भोलेनाथ बडा नै भोला र दयालु छन्। सिर्फ एक लोटा जल, बेलपत्र र पानको पात मानेर माउने भोलेनाथ भक्तहरूको मनोकामना पुरा गरिदिन्छन् भने त्यही शिवको काल भैरव रूपले दुष्ट र पापीको नरसंहार पनि गरिदिन्छन्। शिव ती भगवान हुन् जसको कुनै आकार छैन, जसको आदि र अन्तले विभाजन गर्न सकिँदैन, जसको रिसको विध्वंसले सम्पूर्ण जगतलाई छिन्न भिन्न गरिदिन सक्छ। ती शिवको विशेष अनि प्रिय दिन हो महाशिवरात्रि। हरेक महिनाको चन्द्रमासको 14 दिन अर्थात् नयाँ चन्द्र उदाउनु पूर्वको रातलाई शिवरात्रि भनिन्छ। यस अर्थमा वर्षभरिमा 12 शिवरात्रि हुन्छन्। श्रावण महिनालाई भने शिवको महिना पनि भनिन्छ। यो महिनाको हरेक सोमबार विशेष रूपमा मनाइन्छ भने शिवभक्तहरू पहेँलो वस्त्र धारण गरी खाली खुट्टा हिँडेर जल अर्पण गर्न नजिकहरूको शिवधामहरूमा जाने विशेष घुइँचो रहन्छ, जसमा नेपालमा हाम्रो पशुपतिनाथ भने जस्तै भारतमा वैद्यनाथ मन्दिर देवघर, जुन पुराणकालीन मन्दिर हो, यसलाई वैद्यनाथ धाम या बाबाधामले पनि चिनिन्छ। तर फागुन महिनाको कृष्ण चतुर्दशीमा पर्ने शिवरात्रिको आध्यात्मिक अनि सांस्कृतिक महत्त्व भने अतुलनीय छ। त्यसैले पनि यो दिनलाई महाशिवरात्रिको रूपमा संसारभरिका हिन्दूहरूले भव्यताको रूपमा मनाउँछन्। महाशिवरात्रि किन मनाइन्छ भन्ने बारेमा शिव पुराण र हिन्दू ग्रन्थमा धेरै तथ्यहरू पाइन्छन्। तीमध्ये केही प्रचलित घटनाहरू मैले लिएर आएको छु। जस्तै फागुन महिनाको कृष्ण चतुर्दशीको दिन भगवान शिवको जन्मदिनको रूपमा पनि मनाइन्छ। त्यही फागुन महिनाको कृष्ण चतुर्दशीको दिनमा नै भगवान शिव र माता पार्वतीको विवाह सम्पन्न भएको थियो र यो दिनलाई शिवको विवाह वार्षिकीको रूपमा पनि मनाइन्छ। त्यही फागुन महिनाको कृष्ण चतुर्दशीको दिनमा नै देवता र असुरहरूले क्षीरसागरको मन्थन गर्दाखेरि समुद्रबाट कालकुट नामक विष प्रकट गरेको भएको थियो, जुन विष यति धेरै भयानक थियो कि सम्पूर्ण जगत नै नष्ट पनि हुन सक्थ्यो। त्यही भयानक विषलाई शिवले पिएर सम्पूर्ण जगतलाई बचाइदिएका थिए। तर त्यो भयानक विषलाई भगवान शिवले आफूभित्र जान नदिए, कण्ठमा नै रोकिदिए। त्यो कालकुट विषको प्रभावले शिवको कण्ठ निलो भयो। तत्पश्चात शिव भगवान शिवशङ्करलाई नीलकण्ठको नामले पनि पुकारिन थालियो। यी सब घटना र तथ्यहरूलाई महाशिवरात्रिसँग जोडिन्छन्। तर यी सबै पारम्परिक र धार्मिक घटनाहरू बाहेक यो रातलाई वैज्ञानिक रूपले पनि लिइन्छ वा हेरिन्छ। यस रात वैज्ञानिक रूपले पनि पृथ्वीको उत्तरी ध्रुवमा यस्तो तरिकाले रहन्छ कि पृथ्वीमा हरेक जीवहरूमा शक्ति अनि गुरुत्वाकर्षणको असाधारण प्रभाव रहन जाने प्रमाणित भएको छ गरिएको छ। फागुन महिनाको कृष्ण चतुर्दशीको रातमा सौर्यमण्डलमा एक प्रकारको गतिविधि हुन्छ। यो रात पृथ्वीको उत्तरी गोलार्ध यानि कि नर्दर्न हेमिस्फेयरमा एक प्रकारको ऊर्जा, एक प्रकारको शक्ति माथितिर बगिरहेको हुन्छ। हामीले यो रातमा सिधा बस्ने हो अथवा जागराम गरेर जागेर नसुतिकन बस्ने हो भने हामीले यो ऊर्जाबाट लाभ लिन सक्छौँ भने, त्यसको विपरीत हामीले त्यो रातमा सुतिदियो भने हामीलाई लाभ नभए त्यो ऊर्जाले हानि पनि पुर्याउन सक्छ। सायद यसै कारणले होला यस दिन प्रकृतिले नै मानिसलाई आध्यात्मिक पक्षतर्फ तान्ने विश्वास गरिन्छ। यसै आध्यात्मिक शक्ति आकर्षण अनि जागरणलाई आफ्नो शरीरमा वहन दिनलाई पनि रातभरि जागराम बसेर महाशिवरात्रि मनाइने सांस्कृतिक चलनलाई वैज्ञानिक रूपमा पनि व्याख्या गरिएको पाइएको छ। अझ नेपाल त झन्
आराध्य देव पशुनाथको देश कैलाशको शीतल छाया परेको भूमि अनि हिन्दूहरूको आस्थाको भूमि महाशिवरात्रि रात्रिको दिनमा पशुपतिनाथमा विशेष घुइँचो लाग्ने हुन्छ मेला नै लागेको हुन्छ पशुपतिनाथको जनसागरलाई एउटा धार्मिक कुम्भको रूपमा पनि व्याख्या गर्न सकिन्छ साधु र भक्तजनहरूको व्यापक उपस्थिति रहन्छ यो दिनमा स्पेसियली भने पशुपतिनाथमा पनि विभिन्न कुरामा सिद्धता हासिल गरेका आध्यात्मिक अनि सन्यास जीवन व्यतीत गरिरहेका साधुहरू भारत अनि नेपालका विभिन्न भागहरूबाट पनि यस दिन पशुपतिनाथको दर्शनलाई आउने गर्छन् र रातभर भजन कीर्तन अनि नाचगान गरी रातभर जागरण पनि बस्छन् तसर्थ यो पर्वलाई धार्मिक मात्रै नभई वैज्ञानिक ढङ्गले पनि मनाऊ र यो सृष्टिबाट पाउने ऊर्जाको पनि सम्पूर्ण लाभ लिऊ आजलाई यति नै यो भिडियो हजुरलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोला र मन परेमा लाइक र सब्सक्राइब पनि गरिदिनुहोला अर्को एपिसोडमा केही नयाँ जानकारी लिएर आउनेछु स्टे सेफ स्टे हेल्थी आजलाई बिदा लिन चाहन्छु श्री पशुपतिनाथले हामी सबैको कल्याण गरौँ जय शम्भो हर हर महादेव